नेपालमा भइरहेको राजनैतिक उथल पुथल र नेपाल कम्युनिस्ट पार्टी नै करिब टुक्रिएको अवस्थामा पुगिसक्दा चिनिया कम्युनिस्ट पार्टीका उच्च अधिकारी सहितको टिम अन्तिम पटक नेपाल कम्युनिस्ट पार्टी मिलाउन आइतबार नेपाल आउँदैछन् यो कुरा नेपालका विभिन्न सञ्चार माध्यम र साथमा भारतीय प्रमुख सञ्चार माध्यम समेतले प्राथमिकताका साथ छापेका छन् हिन्दुस्तान टाइम्सले भन्छ चिनिया राष्ट्रपतिकै पहलमा ठूलो टिम नेपाल पठाइएको छ जसले केपी शर्मा ओली र प्रचण्डको मिलापको अन्तिम प्रयत्न गर्नेछ यस्तोमा पछिल्लो केही दिन नेपालको लागि चिनिया राजदूत हौ याङसेले नेकपाका उच्च नेतालाई भेटवार्ता गरे तापनि कुनै प्रभाव नदेखिसकेपछि स्वयं सिजिङपिङले नै देखाएको यो चासोले कस्तो मोड लिला त कथा टुको यो एपिसोडमा चर्चा हामी गर्दैछौँ र यो भिडियो पुरा हेरिसकेपछि प्रतिक्रिया पनि अवश्य दिनुहोला अनि भिडियोलाई लाइक सेयर पनि गर्न सक्नुहुनेछ साथमा कथा टुडे युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला सँगै रहेको बेल आइकन चाहिँ थिचर नभुल्नुहोला जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुगोस् नेपालमा राजनीतिक सङ्कट गहिरिँदै गएका बेला उत्तरी चिनिया अधिकारीहरूले आइतबारदेखि नेपालको भ्रमण गर्दैछन् त्यो पनि चार दिनको लागि चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय कमिटी अन्तर्राष्ट्रिय विभाग उपमन्त्री कुओ यचौको नेतृत्वमा पार्टी अन्तर्राष्ट्रिय विभाग महानिर्देशक छुई यान लगायतको चार सदस्यीय टोलीले काठमाडौँ भ्रमण गर्न लागेको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ बेजिङबाट प्रस्थान गरेको टोली छङतुको बाटो हुँदै आइतबार मध्याहतिर काठमाडौँ उत्रिने कार्यक्रम रहेको छ झन्डै दुई तिहाइको सरकार चलाएको नेपाल कम्युनिस्ट पार्टीले संसद विघटन गर्नुका साथै पार्टीमा विभाजन भएपछि उत्पन्न बारे बुझ्न सो टोली नेपाल आउने अनुमान गरिएको छ यद्यपि भ्रमणको प्रमुख उद्देश्य के हो अझसम्म प्रकाश पारिएको छैन नेपाल कम्युनिस्ट पार्टीको एकता बिग्रिँदै जाँदा चिनले चिनिया कम्युनिस्ट पार्टीका उपमन्त्री को यछौलाई काठमाडौँ पठाउँदै गरेको अवस्था हो नेपालमा भइरहेको नेकपा विवादको चुरो कुरो पत्ता लगाउन प्रयासमा बेजिङ रहेको बुझिएको छ चार सदस्यीय टोलीको नेतृत्व गरेका गौ आइतबार बिहान नियमित चाइना साउदर्न एयरलाइन्सको उडानमा काठमाडौँमा अवतरण गर्ने योजना रहेको छ यो कुरा नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षका स्रोतले जानकारी गराए नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहको विदेश मामिलाका विभागका उपप्रमुख विष्णु रिजालले भनेकी चिनिया पक्षले गौको काठमाडौँ भ्रमणको बारेमा जानकारी दिएका थिए नेपाल कम्युनिस्ट पार्टीका स्रोतका अनुसार चिनिया टोली चार दिने काठमाडौँ बसाइको लागि आउँदैछ जुन समयमा नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षका शीर्ष नेताहरूसँग उनीहरूको भेटवार्ता हुने कार्यक्रम रहेको छ र रह अहिले चिनियाहरू नेपालमा एक्कासै संसद भङ्ग गर्ने निर्णयले चकित भएका छन् र साथमा उनीहरू गत दुई महिनामा भारतबाट भइरहेको लगातारको अनेकौँ भ्रमणको बारेमा समेत विशेष चिन्तित देखिन्छन् स्थायी समितिका एक सदस्यले चिनिया पक्षलाई उदृत गर्दै भनेका छन् सं। सन् दुई हजार अठार मेमा नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालको नेतृत्वमा एकीकरण गरेको पार्टीको अहिले गुटहरूबिच ठाडो रूपमा चिरा भएको र विभाजित भएको देखिन्छ सडक प्रदर्शनको उस्तै हालत छ हिमालीका पूर्व नेता माधुका नेपाल र पुष्पकमल दाहाल प्रचण्ड दुवैको पार्टी अध्यक्षको रूपबाट पहिचान भएको छ उनीहरूको नेतृत्वमा एउटा नेकपा पक्ष रहेको छ भने अर्कोतिर केपी शर्मा ओलीको नेतृत्वमा अर्को नेकपा रहेको छ ओलीले आइतबार प्रतिनिधि सभा भङ्ग गर्ने निर्णय गरेपछि नेपाल कम्युनिस्ट पार्टीमा विभाजन आएको थियो र त्यसरी विभाजन आइसकेपछि चिनिया राजदूत हो याङची जसले विगतमा समेत नेकपा सङ्कटमा परेको बेलामा एकता बचाउन महत्त्वपूर्ण भूमिका खेलेकी के थिइन् अहिले पनि उनी काठमाडौँमा क्रमबद्ध रूपबाट बैठकहरू गर्न व्यस्त नै रहिन् गत मङ्गलबार साँझ पार्टीले औपचारिक रूपमा विभाजन गरेको घोषणा गरेसँगै केही पछि नै हौले नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक मामिलामा संलग्न रहेका विभिन्न व्यक्तिहरूलाई भेट्ने प्रयत्न गरिन् त्यस्तो क्रममा उनले सुरुमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेट गरिन् बिहिबार हौले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरिन् र शुक्रबार उनले माधव कुमार नेपालसँग पनि वार्ता गरिन् उनले कृष्णबहादुर महरा र वर्षमान पुनसँग पनि भेटवार्ता गरिसकेकी छिन् स्रोतका अनुसार राजदूत याङसीले पार्टी कसरी यतिको बिग्रेको स्थितिमा पुग्यो र दुई अध्यक्ष बिच पुनर्मिलन गर्न अझै सकिने अवस्था छ कि छैन र भविष्यमा सदन पुनर्स्थापित हुने र चुनाव हुने नहुनेसम्म सम्भावना के रहेको छ त्यो समेत चासो देखाएको स्रोतको दावी रहेको छ नेपालमा नेकपाको संयुक्त सरकारसँगै चिनिया चासो बढेको प्रष्टै छ पूर्व माओवादी र पूर्व एमालेलाई एकै पार्टी गठनको प्रक्रियामा ल्याउने समेत चिन हो भन्नेहरू पनि रहेका छन् दुई earth... शक्तिको गठनसँगै नेपाली कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी नियमित तालिम कार्यक्रममा सँगै पनि देखिने गरे गत वर्ष सेप्टेम्बरमा नेपाल कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीका केही नेताहरूलाई काठमाडौँको निमित्त दिएर गोष्ठी आयोजना समेत गरेको थियो चिनिया राष्ट्रपतिको पहिलो नेपाल भ्रमणको समयमा समेत दुवै देशका कम्युनिस्ट पार्टीको राम्रो सौभार्दता झाङ्गिँदै गएको थियो र यसरी नेपाल र चिनिया कम्युनिस्ट पार्टीहरू बिचको नजिकपनले पक्कै भारत र अमेरिका लगायतका अन्य मुलुकहरूलाई टाउको दुखाइ बनेको भनेर चिनिया पक्षले यसमा खण्डन गर्दै आएको छ नेपालको राजनीति यस क्षेत्रको भूराजनैतिक खेलहरूले सधैँ नै ठुलो रूपमा लिने गरेको छ र चिनिया पक्षले त नेपाल कम्युनिस्ट पार्टीमा फाटो भारतको जासुस प्रमुखबाट सुरु भएको र भारतीय सेना प्रमुख हुँदै विदेश सचिव र भारतको सत्तारूढ भारतीय जनता पार्टीका एक प्रमुख नेता नेपाल आएसँगै दुई कम्युनिस्ट पार्टीमा भाजो ल्याउन अहम भूमिका खेलेको बताउँछ त्यसपछि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको नेपाल भ्रमणको दुई दिनपछि बेजिङले एक दिनको यात्रामा रक्षा मन्त्री बेई फेङ्के पठाएको थियो अर्कोतर्फ यो सबै खेल फेरि राज संस्था व्यक्त हुन गरिएको प्रक्रियाको रूपबाट पनि हेर्नेहरू रहेका रु छन् पछिल्लो समय नेपालमा यति ठुलो अन्तर्विरोध र संसद विघटनमा समेत नेपालको आन्तरिक कुरा हो भनेर चासो नराखेको भारत विगतको राजनैतिक नजिर फरक भएको हुँदा पनि शङ्काको नजरमा हेर्नेहरू रहेका छन् फेरि अर्को पक्ष नेपालमा राज संस्था पुनर्स्थापना हुने भन्दै विश्लेषण गर्दै भारतीय पूर्व राजदूतहरू यो प्रतिक्रियाहरू पनि दिइरहेका छन् अब दुई ठूला देश बीचको सानो नेपालमा चिनिया कम्युनिस्ट पार्टीको ठुलै टिम चिनिया राष्ट्रपतिको निर्देशनमा यहाँ आएर आफ्नो प्रभाव देखाउँदै दे गर्दा भारत पनि पक्कै केही न केही रणनीतिमा सोचेर बसेको छ आखिर दुवै देश आफ्नो स्वार्थकै प्रभावमा नेपालकै राजनैतिक प्रभाव देखाउन खोज्ने हुन् यो सब रमिता हेरिरहँदा हामी साना बबुराले यति चाहिँ भन्न सकिन्छ चा। खेल ठुलै हुँदैछ तपाईँ पनि आफ्नो प्रतिक्रिया के दिन चाहनुहुन्छ चा। त्यो विचार अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला नि साथमा कथा टुडे युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ अनि सँगै रहेको बेल आइकन चाहिँ थिजन नभुल्नु होला नि जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुगोस् हामी अन्य सामग्रीहरूको साथमा उपस्थित हुने नै गर्छौँ त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस् नमस्ते